विश्वका लागि आयो एकाएक यस्तो खुसीको खबर चिनिया वैज्ञानिकले बनाए कोभिड 19 निष्क्रिय गर्नका लागि यस्तो एउटा नानो मेटेरियल। नमस्कार, स्वागत छ रियल फिक्सर इन्टरटेनमेन्टको अर्को एउटा नयाँ रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम नेपालीमा आज पुर्याइदिनु होला। यहाँलाई जानकारी गराउँ, पछिल्लो क्रममा कोभिड 19 को प्रभाव विश्वभर देखिएको छ र विश्वभर अहिले लकडाउनको स्थितिमा छ। विशेष गरेर शक्तिशाली राष्ट्रहरूमा कोभिड 19 को प्रभाव निकै उच्च देखिएको छ र संक्रमितको संख्या दिन दिनै बढी नै रहेको छ र हालसम्म कोभिड 19 का बिरामीहरू 6 लाख भन्दा माथि पुगिसकेका छन्। 30,000 भन्दा माथिको यो भाइरसका कारण ज्यान गुमिसकेको छ र विश्वको अर्थतन्त्रलाई नै कोभिड 19 ले निकै कमजोर बनाइदिएको छ र यो भाइरसको प्रभाव अहिले नेपालमा पनि देखिएको छ। नेपाल यतिखेर लकडाउनको स्थितिमा छ र हालसम्म सरकारले चैत 25 गतेसम्मलाई लकडाउन घोषणा गरिसकेको छ र नेपालमा यो भाइरसका कारण 5 जना संक्रमित देखिएका छन्, जसमध्ये 1 जना सफल उपचार पछि घर फर्किसकेका छन् र विश्वलाई नै तरङ्गित बनाएको यो भाइरसको हालसम्म कुनै पनि औषधि बनिसकेको छैन र विश्वभरका वैज्ञानिकहरू यो भाइरसको औषधि बनाउनका लागि परिरहेकै अवस्थामा अहिले भने एउटा निकै खुसीको कुरा आएको छ, त्यो पनि विश्वलाई नै। वादन दर्शक पनि यहाँलाई जानकारी गराउँ, चिनको वुहानबाट फैलिएको कोरोना भाइरस अर्थात् कोभिड 19 ले विश्वभर तरङ्ग मचाइरहेका बेला चिनिया वैज्ञानिकले एउटा यस्तो नानो मेटेरियल बनाएको खबर बाहिरिएको छ, जसले मानिसको शरीरमा रहेको कोभिड 19 भाइरसको प्रभावलाई 96%देखि 99.99% निष्क्रिय गर्ने खबर दिएको छ र यो खबर चिनिया अखबार द ग्लोबल टाइम्समा लेखिएको छ र यदि यो खबर सत्य साबित हो भने, यदि यो खबर साँच्चीकै हो भने विश्व कोभिड 19 को संक्रमणबाट चाँडै नै बाहिर निस्कने देखिन्छ। दर्शक पनि यसरी चिनिया वैज्ञानिकहरूले एउटा नानो मेटेरियल बनाएका छन् जसले मानिसको शरीरमा रहेको कोभिड 19 लाई निकै चाँडो निष्क्रिय गर्ने खबर पनि बाहिरिएको छ। यो खबर सक्दो सेयर गर्नुहोला र विश्वभर पुर्याइदिनुहोला। आदरणीय दर्शकबिन, हाम्रा नियमित अपडेटहरू यहाँलाई कस्ता लागिरहेका छन् त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। अन्य अपडेटका लागि भने रियल फिक्सर इन्टरटेनमेन्ट हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस् र यो लकडाउनको अवस्था छ, लकडाउनको अवस्थामा घरै बस्नुहोला, बेला बेलामा साबुन पानीले हात धुनुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला र अत्यावश्यक काम परेर बाहिर निस्कनु पर्यो भने मास्क र ग्लोभ्सको पनि प्रयोग गर्न सम्पूर्ण नेपालीलाई अनुरोध गर्दै यो रिपोर्टबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।